आज नेपाली राजनीतिक इतिहासमा फेरि पनि एउटा ठुलो घटना घटेको छ। हिजोसम्म राष्ट्रपति निर्वाचनमा लागिरहेका पार्टीहरू आज गठबन्धन तोड्ने र नयाँ गठबन्धन बनाउनेतिर लागिरहेका छन्। विभिन्न राजनीतिक दलहरूले मन्त्रीमण्डलबाट आफ्ना दलका मन्त्रीहरूलाई फिर्ता बोलाइरहेका छन्। यो सँगै राजनीतिमा अब के होला भन्ने चर्चा र चासो बढेको छ। आज यही विषयमा कुराकानी गर्नको निम्ति समाजसेवी तथा विश्लेषक जेबी खाती सर आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष छलफल गर्दैछौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। सर हजुरलाई स्वागत छ। धन्यवाद, नमस्ते। जुन हिजोसम्म हामी हेर्छौँ भने सबै दलहरू आफ्नो पार्टीबाट आफ्नो गठबन्धनभित्रबाट कसलाई राष्ट्रपति बनाउने भनेर दौडधुप गरिराखेका थिए भने आज चाहिँ पार्टीहरूले आफ्ना मन्त्रीहरूलाई फेरि फिर्ता बोलाउन थालिसकेको छ। यसलाई कुन रूपले लिनुभएको छ? अब यो के भन्दाखेरि यसलाई हामी एउटा राजनीतिक भन्छौँ। अब राजनीति भनेकै हो होइन। किन भन्दाखेरि आफ्नो पार्टी र आफ्नो एउटा इच्छा अनि आफ्नो इन्ट्रेस्टमा आफ्नो कुराहरू भयो भने, ती घटनाहरू भयो भने या आफ्नो इन्ट्रेस्ट अनुसार काम भयो भने उहाँहरू अघि बढ्ने, आफ्नो इन्ट्रेस्ट अनुसार काम भएन भने उहाँहरू पछि सर्ने। यो भनेको त एउटा नेपाली राजनीतिमा यस्तो भइरहने यो अहिलेको यो नौलो कुरो होइन। जस्तै तपाईँले भन्नुभयो होइन, अहिले जस्तै रापापाहरूले चाहिँ भनौँ आफ्नो सरकार चाहिँ अब भनौँ आफ्नो पार्टीबाट अब मन्त्रीहरूलाई बोलाउँदैछ भन्ने कुराहरू, त्यो भएकोले गर्दाखेरि यो स्वाभाविक हामी देख्छौँ। यसमा कुनै पनि किनभने मानिसहरू एउटा पार्टी आफैभित्र पनि एउटा स्वार्थ लुकेको छ, किनभने उसले आफ्नो स्वार्थ पुरा नभएपछि एउटा राष्ट्रियतालाई हेर्नुपर्छ भन्दैन। किनभने राष्ट्रपतिको चुनाव भनेको त अहिलेदेखि यो त भने पहिले नै हुनुपर्ने कुराहरू हुन्, तर अहिले पनि यो लिङ्गरिङ हरेक पार्टीको एउटा भनौँ भनेको बार्गेनिङ गरेकै गरेछन्। आफ्नो कुरो मिलेन भने उहाँहरू फेरि पछि हट्ने, आफ्नो कुरो मिल्यो भने अगाडि बढ्ने। यो भनेको त एउटा कोठाराघाट हो कि, एउटा देशलाई नै उहाँहरूले त एउटा धोका दिएको, एउटा देशलाई नै उहाँले एउटा खाल्टोमा लगेर हाल्ने त्यो प्रविधि मैले देख्दछु। त्यो भएकोले गर्दाखेरि अहिले जसरी रापापाले आफ्नो मन्त्रीहरूलाई फिर्ता गरेको छ भने यो भनेको त एउटा देशप्रति नै ऊ एउटा जिउभरि नहुने किसिमको एउटा स्वार्थ लिएर चाहिँ ऊ चाहिँ अहिले अघि बढेको मैले यो त भनौँ न मैले यो कुरोलाई चाहिँ मूल्याङ्कन गर्दछु म चाहिँ। यो जुन सात दलीय वाम गठबन्धन बनेका थिए योभित्र सबैको आफ्नो सम्झौताहरू पक्कै पनि भएको थियो। सुरुमै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी निस्क्यो। त्योभन्दा पछि अहिले विभिन्न पार्टीहरू अहिले भर्खरको लेटेस्ट समाचारलाई हेर्छौँ भने राप्रपाले आफ्ना मन्त्रीहरूलाई चारजना मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको हामीले देखिरहेका छौँ भने अब सम्भवतः एमाले पनि आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने कुराहरू भइरहेको छ। यसमा कसको के स्वार्थ मिलेन र यिनीहरू बाहिरिँदैछन्? अब त्यही हो मैले अघि भनिसकेँ तपाईँलाई, यो त उहाँहरूको आफ्नो एउटा बार्गेनिङमा आफ्नो कुरा मिलेन है। आफ्नो कुरा नमिलेकोले गर्दाखेरि यहाँ चाहिँ समस्या आएको मैले देख्दछु। त्यो भएकोले गर्दाखेरि त्यो समस्यालाई चाहिँ अब कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ पार्टीले के बार्गेनिङ गरेको हुनसक्छ? बार्गेनिङ भनेको आफ्नो मत दिएर आफूलाई के फाइदा हुन्छ। जस्तै मानेर उनीहरूले आफ्नो पार्टीबाट पनि कसैलाई चाहिँ उनीहरूले राष्ट्रपतिको लागि प्रस्तावित गरेका हुनसक्छन् होइन, या त उनीहरूको कुनै पनि कुराहरूमा भनौँ न उनीहरूले चाहिँ केही पाउने र त्यही केही उनीहरूलाई चाहिन्छ हिस्सा चाहिन्छ भन्ने कुरामा बार्गेनिङ गरेको हुन्छ। त्यो भनेको बार्गेनिङ हो। बार्गेनिङ भन्नाले आफ्नो पक्षमा आफ्नो कुरा चाहिँ उनीहरूले लागू गर्न पाइनुपर्छ भन्ने त्यो कुरा नभएपछि चाहिँ अनि एकाएक भनौँ न एउटा भनौँ न एउटा निष्कर्षमा नपुगी एकाएक राताराते उनीहरूले चाहिँ आफ्नो मन्त्रीमण्डललाई चाहिँ फर्काइरहेछन्। त्यो चाहिँ एउटा त्यो भनेको चाहिँ एउटा देशलाई नै धोका दिनु हो, देशलाई नै एउटा खाल्टोमा पार्ने किसिम, किनभने उहाँहरू पनि त एउटा जिम्मेवारी व्यक्ति हो कि। एउटा जुन पार्टी छ, जुन पार्टीले एउटा राज्य गर्नुको लागि एउटा राष्ट्रमा एउटा केही गर्छु भनेर चाहिँ आइसकेपछि त उहाँले यो कुरालाई बुझ्नुपर्छ नि त। त्यो भएको मलाई के लाग्छ भन्दाखेरि यी सबै पार्टीहरू जति पनि पार्टीहरू छन् यी राजनीतिक गर्ने पार्टीहरूले आज यो देशलाई चाहिँ खोक्रो बनाइरहेको छ। अनि यो कुरामा चाहिँ म चाहिँ एकदमै एउटा भनौँ न एउटा नागरिकको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ एकदमै सरासर गलत हो। यदि यस्ता पार्टीहरू हुनुभयो भने पार्टी नहुनै राम्रो हो नि त, पार्टी नहुने राम्रो। जुन त अघि तपाईँले एउटा यो गठबन्धनले देशलाई धोका दियो, जनतालाई धोका दियो भन्ने कुरा गर्दै गर्दा ठ्याक्कै कसले धोका दियो तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, कसले धोका दियो? होइन, अहिले जुन जुन कसको स्वार्थ ठुलो होइन, अब जुन पार्टीले सरकारमा भएका मन्त्रीमण्डल पठाउ बोलाइरहेको छ, फिर्ता गरेको छ भने त्यो पार्टीले स्वार्थ भयो नि त। किन बोला उसले
हिजो चाहिँ भनौँ न सरकारमा सामेल हुने, आज एकाएक चाहिँ उसको कुरा चाहिँ साजिस नभएपछि, उसका कुरा नमिलेपछि उसले चाहिँ एकाएक भनौँ न मन्त्रीमण्डललाई आफ्नो पार्टीका व्यक्तिहरूलाई फर्काउने, त्यो त एउटा स्वार्थ हो नि त, स्वार्थ होइन त भन्नुहोस् त, त्यो सरासर स्वार्थ हो नि। हजुर, अब जुन केही समय अगाडि करिब 3-4 महिना अगाडि पुष्पकमल दाहाल तत्कालीन अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, उहाँ लगायत केपी ओलीले बालकोटबाट हात हल्लाउँदै एउटा नयाँ सन्देश दिनुभयो, नयाँ एकताको सन्देश दिनुभयो। अहिले त्यही माओवादीका अध्यक्ष अथवा हालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू चाहिँ अहिले सत्ता लोभी भएको, पद लोभी भएको भनेर आरोप लागिरहेको छ। उहाँले त्यति बेला काङ्ग्रेससँगको सरकारलाई, त्यति बेलाका काङ्ग्रेससँग कुरा नमिलेपछि एमालेमा पुग्नुभयो, अहिले फेरि काङ्ग्रेससँगै मिलेर उहाँले अहिले गठबन्धनमा भएका पार्टीहरूलाई निकाल्ने काम गर्नुभयो भन्ने आरोप लागिरहेको छ नि, यसलाई कुन रूपले लिनुहुन्छ? अब यो भनेको राजनीतिको यो एउटा स्वाभाविक हो, होइन, जस्तै आफ्नो सरकार बनाउनुको लागि यद्यपि आफ्नो पार्टीको त्यो पहुँच नभए तापनि आफ्नो पार्टीबाट जति उदेको एउटा बहुमत नआएको, अहिले जस्तै मैले तपाईँलाई यो भन्दै आएको छु कि यसपालिको चुनाव चाहिँ निर्णायक चुनाव भएन, निर्णायक चुनाव नभएको भएकोले गर्दाखेरि अहिले कुनै पनि भनौँ न पार्टीले बहुमत नआएकोले गर्दाखेरि अहिले उनीहरूले आफ्नो एउटा बहुमतको सरकार चाहिँ उनीहरूले बनाउन सकेको छैन। त्यही क्रममा जस्तै नेकपा एमाले माओवादीले जसरी चाहिँ अब भनौँ न ओलीसँग जसरी एउटा गठबन्धन गरेर एउटा साथकार गरेर उनीहरूले सरकार बनाउने जुन प्रकारको उनीहरूको एउटा भनौँ एउटा खेल गरे नि, त्यो खेल गरेर उनीहरूले जुन सरकार पनि बनायो, होइन, जस्तै अब भनौँ कामरेड प्रचण्डले सरकार बनाउनु त भयो, तर उहाँ आफैमा पनि उहाँले कुन प्रकारको योजना गर्नुभयो, कुन प्रकारको चाहिँ एउटा भनौँ उहाँहरूले चाहिँ एउटा सहमति हुनुभयो, अब त्यो कुरा पनि अहिले चाहिँ एउटा खुलस्त भइसकेको छैन। र उहाँहरू आफ्नो सहमतमा आफ्नो भनौँ न एउटा मार्ग भनौँ निर्देशनमा पनि उहाँहरू चाहिँ अडिग नभएकोले गर्दाखेरि पनि सायद अहिले चाहिँ उहाँहरूको बिचमा चाहिँ एउटा कटस्य एक प्रकारको एउटा चिसो एउटा उहाँको सम्बन्ध पनि सायद खड्केको हामीले त्यो देखिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि अहिले हामीलाई थाहा छ, अहिले फेरि होइन अब अहिले जस्तै प्रचण्डजी चाहिँ कहिले चाहिँ तपाईँको अहिले अहिले अब देउबातिर पनि लबी गर्ने, कहिले चाहिँ यता माधव कुमारसँग पनि लबी गर्ने, र यस्ता विभिन्न प्रचण्डको गल्ती हो, प्रचण्ड लोभी हो, होइन प्रचण्ड लोभी भन्नाले होइन, उहाँको चाहिँ के भन्दाखेरि सरकार कसरी टिकाउ भन्ने मात्रै हो उहाँको एउटा त्यो। अब सरकार टिकेन भने त उहाँ त सरकार ढल्यो, सरकार ढलेपछि त उहाँले केही गर्न सक्नुहुन्न भने त्यो ड उहाँलाई एउटा जनताको पनि डर छ। जसरी उहाँले एउटा जब कि सरकारमा उहाँ जब आइसकेपछि उहाँले के भन्नुभयो भने म अबको सरकारमा चाहिँ म एकदमै एउटा पारदर्शी दूरदर्शी एउटा म काम गर्नेछु र जनताको सबै एउटा समस्याहरू जुन छन् र देशका विद्यमान समस्यालाई म चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नेछु र म चाहिँ एउटा एउटा भनौँ एउटा राम्रो सरकार बनाउनेछु भनेर उहाँले चाहिँ भनिसक्नु भएको थियो। तर आज उहाँले त्यो भन्दै गर्दाखेरि आज त्यो सरकार त्यो प्रकारको सरकार चाहिँ आज चाहिँ आउन सकिरहेको छैन, त्यो सरकारले आज काम गर्न सकिरहेको छैन भने एकातिर भोलि जनताको पनि उहाँलाई डर छ नि त, होइन, एउटा जनताको पनि डर छ, अर्कोतिर उहाँको आफ्नै प्रेस्टिजको आफ्नै एउटा भनौँ एउटा प्रेस्टिज या आफ्नो एउटा इमान्दारी या आफ्नो एउटा इज्जतको पनि उहाँलाई डर छ हजुर हजुर प्रचण्डलाईजीलाई त्यो भएको हुँदाखेरि आज उहाँ चाहिँ यति साह्रो एउटा स्ट्रेसमा यति साह्रो एउटा सङ्कटमा हुनुहुन्छ, उहाँले अब के गर्नु कसो गर्नु भन्ने कुरालाई उहाँले चाहिँ निर्णय प्रकारले उहाँले लिन सक्नु भएको छैन, उहाँले निर्णय गर्न सक्नु भएको छ। त्यही भएर उहाँले चाहिँ हरेक व्यक्ति व्यक्तिसँग चाहिँ उहाँले चाहिँ अब साथकार गर्ने र सल्लाह लिने त्यो पनि यो चाहिँ अहिले जुन वर्तमान अवस्था देखिँदैछ यो चाहिँ प्रचण्डले एउटा सशक्त निर्णय लिन नसकेको प्रतिफल हो भनेर भन्नुभयो भाउ? एकदम सही हो, किनभने उहाँले ठोस निर्णय लिन नसकेर पनि आज उहाँ चाहिँ कहिले बालकोट कहिले बालुवाटार कहिले यता नीलकण्ठ पनि उहाँको कुदिरहनु भएको छ, अनि यसले पनि उहाँलाई चाहिँ एकदमै गाह्रो बनाएको छ हजुर। अनि यो चाहिँ मैले चाहिँ एउटा सङ्कष्ट देखेको छु कि उहाँले एउटा समयमा नै सही निर्णय गरेपछि बल्ल एउटा निकासमा आउन सक्ने सम्भावना हामी देख्छौँ। तपाईँले के देख्नु भएको छ अबको केही समयमा नै राष्ट्रपति निर्वाचन पक्कै पनि आज मात्रै राष्ट्रपतिको उम्मेदवारको मनोनयनको अन्तिम मिति छ,
के हुन्छ त को चाहिँ राष्ट्रपति बन्ला तपाईँको विचारमा के छ तपाईँले बुझाइ के छ तपाईँको विश्लेषण अहिलेको अवस्थामा हामीले के देख्दैछौँ भन्दाखेरि अहिले मैले न्युजमा हेर्दाखेरि लगभग 8 दल त राष्ट्रपति चाहिँ कङ्ग्रेस नेपाली कङ्ग्रेसलाई दिने कुरामा सहमति भइसकेको छ होइन त्यसो भए कङ्ग्रेसबाट हुन्छ यो पटकको अब कङ्ग्रेसबाट नै हुनुपर्छ किन भन्दाखेरि को हुन्छ रामचन्द्र पौडेल हुन्छन् अब एबिसिडी को हुन्छ पार्टीबाट कसलाई उहाँले होइन प्रस्तुत प्रस्तावित नामहरू उहाँको पनि आएको छ अरू व्यक्तिको पनि आएको छ त्यो भएकोले गर्दाखेरि अब मेरो भनाइ के भन्दाखेरि यो विभिन्न सहमति जुटाउँदै हिँड्नुभन्दा बरु उहाँले जस्तै प्रचण्डजीले के भन्दै हुन्छ भन्दाखेरि सहमतिमा हामी राष्ट्रपति बनाउँछौँ सहमति भनेको के हो त सहमति यो पनि हुनसक्छ जस्तै राजनीतिक दलका बाहिरबाट पनि ल्याउन सकिन्छ नि त जस्तै बुद्धिजीवीबाट राष्ट्रपति बन्न सकिन्छ या भनौँ समाजसेवीहरूबाट पनि राष्ट्रपति बन्न सकिन्छ नि त किनभने उहाँहरू एउटा त्यो राष्ट्रपतिको पद भनेको तथस्थ पद हो त्यो कुनै पनि एउटा भनौँ एक्जिक्युटिभ या भनौँ एउटा कार्यकारिणी त्यो एउटा पद होइन नि त त्यो भएको देखेर एउटा थपना न हो राष्ट्रपति भनेको त त्यो भएकोले गर्दाखेरि मैले के देखेको छु भने आज पार्टीभित्र यदि गोलमाल भइरहेको छ पार्टीभित्र सहमति हुन जुटेको छैन भने अब सहमतिमा बाहिरबाट राष्ट्रपति ल्याउँदा के फरक पर्छ त होइन पार्टीभन्दा बाहिरबाट आम जनताबाट राष्ट्रपति जनताबाट कुनै बुद्धिजीवी सर्कलबाट कुनै समाजसेवीबाट आउँदाखेरि केही फरक पर्दैन एउटा कल्पना गरौँ न हजुर यदि राष्ट्रपतिको निर्वाचनमा अथवा यो सबै दलहरू मिलेर एकछिनको लागि हुन्छ नै हुन्छ त हुँदैन तर एउटा जनरली बुझ्न खोजेको सबै पार्टीहरू मिलेर हजुरलाई राष्ट्रपति बनाइदियो भने हजुरले सबभन्दा पहिला के काम गर्नुहुन्छ होइन यस्तो अब त्यो भनेको एउटा होइन अब राष्ट्रपतिले त तपाईँको क्याबिनेटले गरेका कामहरू अनि प्रधानमन्त्रीले गर्न निर्णय गरेर गर्ने कामहरूलाई चाहिँ ल्याएर पेस नगर्ने हो राष्ट्रपतिलाई राष्ट्रपतिले हेरेर त्यो कुरालाई सदर गरिदिने हो त्यो कुरालाई उसले एक्सेप्ट गरिदिने मात्रै हो नि त राष्ट्रपतिको काम होइन अरू केही पनि काम छैन राष्ट्रपतिको वास्तवमा राष्ट्रपतिको त केही अनि विभिन्न प्रकारका फङ्सनमा सारिक हुने विभिन्न प्रकारका कार्यक्रममा सारिक हुने कुरा आउँछ राष्ट्रिय स्तरका कुराहरूमा होइन भने वैदेशिक विभिन्न देशसँग चाहिँ एउटा मित्रता चाहिँ सम्बन्ध गर्ने कुराहरू भयो राष्ट्रपति एउटा प्रमुख भएको हैसियतले राष्ट्र प्रमुख भएको हैसियतले उहाँलाई केही अधिकार छ त्यो अधिकारलाई उसले प्रयोग गरेर एउटा देशप्रति होइन अब एउटा देशप्रति यदि देशभरि सङ्क्रमणकालीन अवस्थामा गयो देश चाहिँ एकदमै सङ्कष्टमा पऱ्यो भने त्यतिखेर इमर्जेन्सी लगाएर राष्ट्रपतिले पनि शासन गर्ने यो पनि नियमहरू छ होइन राजनीतिमा यो नियमहरू छ यो देशको नियम पनि छ भने यी कार्यमा पनि राष्ट्रपतिले कदम चलाउन सक्ने सम्भावना मैले देख्दछु त्यो भएकोले गर्दाखेरि राष्ट्रपतिले पनि है अब प्रधानमन्त्रीलाई विभिन्न पार्टीहरूलाई पनि त सल्लाह दिन त राष्ट्रपतिको पनि अधिकार छ नि त किनभने ऊ राष्ट्र प्रमुख भएको हैसियतले अब यस्तो तिमीहरूको खिचातानी नगर तिमीहरू विभिन्न प्रकारका चाहिँ भनौँ न एक अर्कोमा चाहिँ तिमीहरू चाहिँ झगडा नगर तर तिमीहरू चाहिँ एउटा सहमतिमा आऊ र तिमीहरूले एउटा सहमतिमा आएर चाहिँ एउटा सही व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउन सक्ने भन्ने कुरा पनि त्यहाँ चाहिँ आउन सक्छ त्यो भएको हुँदाखेरि राष्ट्रपतिले गर्ने कामहरू के छ भन्दाखेरि भनौँ जब राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले विभिन्न राजनीतिक दलमा भएका खड्केका र सङ्कट भएको कुराहरूलाई पनि उसले सुझाव दिने हो उहाँले है त्यो सुझाव दिएर चाहिँ राष्ट्रलाई एउटा सुचार गर्ने राष्ट्रको विकासका कुराहरूदेखि लिएर राष्ट्रको तपाईँको एउटा राष्ट्र भनौँ एउटा सङ्कष्टमा जानुदेखि बचाउन सक्ने त्यो कुरो पनि राष्ट्रपतिमा हुन्छ यी कुराहरू पनि हजुर अब विभिन्न कुराहरू भए अब आउने राष्ट्रपतिबाट तपाईँ एकजना विश्लेषक हुनुहुन्छ सामाजिक कार्यहरू कार्यहरू गरिराख्नु भएको छ समाजसेवी हुनुहुन्छ आउने राष्ट्रपतिबाट तपाईँको के चाहना छ के गरिदियोस् जस्तो तपाईँलाई लाग्छ पहिलेको राष्ट्रपतिले के गर्न सक्नु भएन अबको राष्ट्रपतिले के गर्नुपर्छ अब आउने राष्ट्रपति भनेको एकदमै एउटा निष्पक्ष हुनु पर्यो जस्तै मैले के भन्छु भन्दाखेरि जस्तै गएको राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ के विद्यादेवी भण्डारी चाहिँ निष्पक्ष हुनुहुँदैन उहाँ के छ भने उहाँ चाहिँ एउटा राजनीतिक पक्षबाट गएकोले एमाले र ओलीजीको नै एउटा उहाँ चाहिँ एउटा के भन्छ उहाँ अधिकारमा काम गर्नुहुन्थ्यो होइन ओलीले जे भन्यो त्यही गर्ने हो ओलीको अधिकारको मुखपात्र हुन् त्यो किन पार्टी उहाँले एउटै त उहाँले जे भन्नु त्यो त्यही गर्ने हो उहाँले कुनै पनि भनौँ न पक्ष लिएर काम गर्नु भएन त्यो भएकोले उहाँको 10 वर्ष कार्यकाल त्यसरी बित्यो 8 वर्ष होइन भने त्यो प्रकारले गयो भने अहिलेको राष्ट्रपति चाहिँ कुनै पनि पार्टीबाट हुनुहुँदैन पार्टीबाट भयो भने चाहिँ जस्तै भोलि यो स्वाभाविक हो एमाले अहिले किन त राष्ट्रपति आफ्नो पार्टीमा ल्याउन खोज्दैछ किनभने एमाले राष्ट्रपति ल्याउन खोज्दैछ भने भोलि चाहिँ यो भनौँ मध्यवली गरेर सरकार ढाल्न सक्ने पनि राष्ट्रपतिमा चाहिँ केही एउटा भनौँ पावर भएकोले गर्दाखेरि त्यो चाहिँ आफ्नो पक्षको आफ्नो पकडको चाहिँ राष्ट्रपति छ भने भोलि उनीहरूले जे पनि गर्न सक्छ र उनीहरूलाई एउटा सहज पनि हुन्छ भन्ने कुरो त्यो चाहिँ अब ओलीबाको एउटा के उहाँको एउटा भनौँ योजना हो ओलीबाले गरेको काम हो त त्यसरी
किनभने अहिले कङ्ग्रेसले पनि जुन प्रकारले गर्दैछ एउटा भनौँ अहिलेको चुनावको दलमा हेर्ने भने सबभन्दा ठुलो दल हो अनि यो त ठुलो दल भएको हैसियतमा पनि कङ्ग्रेसलाई भनौँ त्यो राष्ट्रपति दिनु पनि एउटा पालो पनि उसकै हो एक प्रकारले हेर्ने भने किनभने पहिला अब एमालेबाट भयो होइन त्यो भन्दाखेरि अब यसपालि भनौँ उसको पालो पनि उसकैबाट आउने कुरा अब उपराष्ट्रपति पनि के भन्छ माओवादीबाट भयो भने अब यसपालि कङ्ग्रेसले यदि पार्टीबाटै नै जान्छ भने कङ्ग्रेसलाई दिँदा चाहिँ कुनै पनि फरक पर्दैन किन कङ्ग्रेसले जस्तै अहिले चाहिँ सरकार पनि त कङ्ग्रेस सरकारमा छैन नि त भने जस्तै अब सभामुख पनि अब एमालेबाट आयो भने उपसभामुख हाम्रो स्वतन्त्र पार्टीबाट आयो भने अब एउटा कङ्ग्रेसलाई चाहिँ केही नदिई एउटा भनौँ ऊ एउटा एउटा ठुलो दल भएको हैसियतमा कङ्ग्रेस चाहिँ केही नदिए त त्यो त एउटा एकदम अन्याय नै भयो नि त धेरै अन्याय भएको कुरो चाहिँ हामी एउटा जनताले पनि त्यो कुरा हामी कोही त प्रतिपक्षको लागि नि त चाहियो नि हजुर खबरदारी गर्ने पनि त चाहियो होइन खबरदारी गर्ने ठिक छ प्रतिपक्ष भए तापनि तर कङ्ग्रेस नेपाली कङ्ग्रेस ठुलो दल भएको हैसियतले राष्ट्रपतिको अधिकार गर्ने राष्ट्रपति उसले पाउने उसको अधिकार पनि हो उसले अब लबी गर्ने उसको अधिकार हो एउटा भनौँ न त म यो भन्दै गर्दा के भन्छु भने अझ म त के भन्छु भन्दाखेरि कुनै पनि पार्टीबाट राष्ट्रपति चुन्नुभन्दा त बरु समाजसेवीबाट या भनौँ बुद्धिजीवीबाट एउटा निष्पक्ष व्यक्तिलाई एउटा न्युट्रल व्यक्तिलाई ल्याएर राष्ट्रपति बनायो भने चाहिँ सबभन्दा त्यो सबभन्दा ठुलो कुरो त्यो हुन्छ कुन चाहिँ समाजसेवीमध्ये कसलाई बनाउनु पऱ्यो तपाईँको विश्लेषणमा को छन् राष्ट्रपतिको अब यस्तो अनुराधा कोइराला असल कानी हुन सक्छन् हैन अनुराधा कोइराला पनि उहाँ पनि एउटा ठुलो समाजसेवी हुन सक्छ तर पनि उहाँ कतिपय कुराहरू विवादमा आएको छ भन्दाखेरि अब यस्तै हैन हामी अब व्यक्तिहरू विभिन्न कुराहरू देख्छौँ होइन अब डक्टर दीक्षितलाई पनि हामीले दीक्षित मुनिलाई पनि हामी गर्न सक्छौँ भने अरू अरू यस्ता व्यक्ति कयौँ व्यक्तिहरू छन् नि अनि जुन व्यक्तिहरूलाई अब बुद्धिजीवीबाट पनि हामी विश्लेषकहरूबाट पनि हामी त्यहाँ देख्दछौँ विभिन्न व्यक्तिलाई हामी ल्याउन सक्छौँ अब ती व्यक्तिहरू आउन सक्छन् अहिले भनौँ व्यक्ति नै नामै तोकेर नभनौँ है तर हामीले खोज्दाखेरि अब यो देशमा समाजसेवी क्षेत्रबाट र अर्को तपाईँको यो के भन्छ बुद्धिजीवी मात्रा कयौँ पर्याप्त मात्रामा कयौँ व्यक्तिहरू छन् नि त एउटा राष्ट्रपति बन्न सक्ने योग्यका मानिसहरू हजुर हजुर अब यो जुन अहिले पछिल्लो समय हेर्छौँ भने अहिले हाम्रो प्रधानमन्त्रीजीलाई अथवा प्रचण्डजीलाई विभिन्न किसिमको आरोप लागिरहेको छ उहाँलाई अहिले के भनिँदैछ भने छेपारोभन्दा पनि छिटो रङ फेर्न सक्ने हजुर प्रधानमन्त्री त्यसै गरी राजनीतिक क्षेत्रको सबैभन्दा ठुलो बेसिया भनेर पनि उहाँलाई आरोप लागिरहेछ यसलाई कसरी लिनु होइन अब यो यो शब्द नै अब यो के छ राजनीतिक भने अहिले कहिले कहिले चाहिँ बुढानी गण्डा पुग्ने कहिलेतिर फेरि बालकोट पुग्ने कहिले वसुन्धारा पुग्ने उहाँको नौटङ्की भन्दा पनि उहाँ बाध्यता हो क्या हजुर किन भन्दाखेरि उहाँको आफ्नो पार्टीबाट बहुमत नभएपछि उहाँलाई त एउटा उहाँलाई त एउटा के भन्दाखेरि उहाँलाई त एउटा भनौँ उहाँलाई त एउटा सहायता गरेको उहाँलाई त एउटा दक्षिणा दिएको जस्तै हो नि त प्रधानमन्त्री भन्यो भने हो कि होइन भन्नुहोस् त अनुग्रह पाएको उहाँ टिको लगाएर दिएको नै हो वास्तव भन्यो भने एउटा उहाँलाई भने अब उहाँको पार्टी डर नभएकोले उहाँको आफ्नै पार्टीभित्र उहाँ आफ्नै पार्टीले पनि उहाँलाई कति अवस्थामा चाहिँ सहमति नहुँदा हुँदै उहाँ चाहिँ एउटा भन आफ्नो इच्छा र आफ्नो एउटा निर्णयले उहाँद्वारा दिनुभयो भने अब आज उहाँको आफ्नै पार्टी मलाई साथ दिइरहेको छैन भने अब अरू जसरी विश्वासको मत दिए विभिन्न पार्टीहरूले त्यो विश्वासको मत चाहिँ भोलि चाहिँ फुत्किन्छ जस्तै अहिले हामीले हेऱ्यौँ अहिले चाहिँ रापापाले चाहिँ आफ्नो बनाउन मन्त्रीमण्डललाई चाहिँ उसले फर्कायो भने अब भोलि उसले आफ्नो विश्वासको मत पनि उसले तान्छ अब भनेपछि त्यहाँ खस्कियो होइन अब अर्को बनाउन तपाईँको यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो मन्त्रीमण्डल तान्यो भने भोलि उसले पनि हामी पनि विश्वासको मत तान्छ भने उसले तान्यो भने अब यसरी नै अब भोलि के भन्छ एमाले पनि केपी ओलीले पनि तान्न सक्छ भने सरकार त ढल्यो नि त होइन भने उहाँलाई यो एउटा ठुलो सङ्कष्टमा उहाँ हुनुहुन्छ सरकार बचाउने दौडमा हो उहाँ सरकार बचाउनको लागि उहाँले जे पनि उहाँले गर्न तयार हुनुहुन्छ उहाँ अहिले त्यो अब त्यो दौडमा उहाँ हुनुहुन्छ त्यो भएकोले गर्दाखेरि अहिले उहाँलाई बजारमा विभिन्न राजनीतिक विश्लेषकहरूले या मानिसहरूले उहाँलाई विभिन्न नाम उपनाम दिनु छ त्यो स्वाभाविक हो यति बेला हामीलाई कार्यक्रमको अन्तमा छौँ यति बेला हामीलाई प्रधानमन्त्रीज्यूले हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ उहाँलाई के सन्देश दिनुहुन्छ होइन प्रधानमन्त्रीजी कमरेड प्रचण्डजी तपाईँ एउटा एउटा भनौँ न एउटा निष्पक्ष भएर एउटा राम्रो भएर तपाईँ काम गर्नुहोला अब सरकार बचाउँ भन्दा पनि तपाईँले चाहिँ जनता बचाउनुहोस् क्या तपाईँले जनतालाई गरेका कामहरूप्रति तपाईँ वफादारी हुनुहुन्छ यस्तो यो सरकार त आउँछ जान्छ आज तपाईँ प्रधानमन्त्री तपाईँ पहिला पनि दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो होइन र अर्को कुरो के छ भन्दाखेरि पदमुखी हामी नभनौँ पद भनेको आफ्नो ठाउँमा छ भोलि तपाईँ यो ढले पनि फेरि अर्को पालि तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ तर त्योभन्दा पनि पहिला त्यो प्रधानमन्त्री बनाउने जनतालाई चाहिँ तपाईँले चाहिँ खुसी पार्नु पऱ्यो नि त त्यो भएको हुँदाखेरि अहिले पार्टीमा पनि तपाईँले विभिन्न पार्टीहरूसँग लबी गर्दै हुनुहुन्छ तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँको पक्षमा तपाईँलाई साथ दिने ठुलो पार्टी कुन छ त
त्यो पार्टीप्रति तपाईँ चाहिँ वफादारी हुनुहोस् क्या. जस्तो अब नेपाली कङ्ग्रेसले अब तपाईँलाई साथ दिन सक्छ. अब अर्को कुरो, यदि तपाईँलाई सबै पार्टीले तपाईँलाई छोडे तापनि तर नेपाली कङ्ग्रेस आफै नै तपाईँलाई साथ दियो भने तपाईँको सरकार चाहिँ टिक्न सक्ने सम्भावना मैले देखिरहेको छु. त्यो भएको हुँदाखेरि तपाईँ निष्पक्ष छ, तपाईँ काम गर्नुहोस्. जसरी अहिले जुन प्रकारले तपाईँ भनौँ न जुन प्रकारले एउटा सरकारमा हुनुहुन्छ, अहिले तपाईँलाई धेरै डर भइरहेको छ. अब सानोतिनो पार्टीहरूलाई लिएर चाहिँ तपाईँले विश्वासको मत टिका राख्छौँ भन्ने जुन कुरो छ, तर त्यो चाहिँ सम्भव छैन. तर तपाईँले ठुलो पार्टीलाई चाहिँ तपाईँले बाहिर फालेर बाहिर त्यसलाई चाहिँ व्यवस्था गरेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई नै घाटा हुनसक्छ. मैले यही नै मैले यही देखेको छु. म एउटा निष्पक्ष एउटा जनताको हैसियतले मैले त्यो देखेको छु. त्यो भएको तपाईँसँग त्यो त ठुलो पार्टी त छ नि त अहिले नेपाली कङ्ग्रेस. नभने नेपाली कङ्ग्रेसलाई तपाईँले रिझाउनु भयो भने नेपाली कङ्ग्रेसलाई साथ दिनुभयो भने तपाईँ नेपाली कङ्ग्रेसले पनि तपाईँलाई धोका दिँदैन, नेपाली कङ्ग्रेसले तपाईँलाई साथ दिन्छ भोलिको दिनमा भने तपाईँको सरकार त टिक्न सक्ने सम्भावना हामी देख्दछौँ. त्यो भएको हुँदाखेरि अर्को कुरो, हामी कुनै पनि पार्टीहरू चाहिँ स्वार्थमा नजाउँ. आज प्रचण्डजी प्रधानमन्त्री हुन्छ भने प्रचण्डजीलाई सघाउनुहोस् न हामी सबैले, होइन. चाहे चाहिँ राफापा तपाईँले पनि त्यसरी आफ्नो सरकारबाट व्यक्तिहरूलाई निकाल्नु पनि त तपाईँ गलत हो, कि तपाईँ पनि त जनताबाट विजय भएर आउनुभएको. हामी जनताको म्यान्डेट र जनताको भोट लिएर आउनुभयो भने तपाईँले एक्कासी त आफ्नो मनमर्जी भनौँ गर्ने त त्यो तपाईँ त्यो गर्न त तपाईँलाई अधिकार छैन नि त. किनभने तपाईँ एउटा पार्टीले जे मन लाग्यो त्यही गर्ने, पार्टी अध्यक्षलाई जे मन लाग्यो त्यही गर्ने भन्ने कुरो त्यो चाहिँ एकदम गलत प्रविधि हो क्या. त्यो भएको नेपालमा यो राजनीतिमा यस्ता प्रविधि र यस्ता एउटा गेमहरू गरिरहेका छन्. यो गेमले गर्दाखेरि आज नेपालको राजनीति पनि आज तुइरहेको छ, नेपालको राजनीति पनि आज खड्किरहेको छ, नेपालको राजनीति पनि आज सङ्कष्ट आइरहेको छ, नेपालको राजनीति पनि आज सफल छैन. यही हो. त्यो भएको हुँदाखेरि आज राजनीतिले के हुन्छ देशलाई असर पाइरहेको छ. त्यो भएकोले गर्दाखेरि म के भन्छु भने अन्तमा अहिलेको सरकार तपाईँ निष्पक्ष काम गर्नुहोस्, तपाईँ एउटा विश्वासयोग्य भएर तपाईँले कसैलाई खुसी पार्नुभन्दा पनि जनतालाई खुसी पार्नुहोस् न, होइन, जनतालाई खुसी पार्न जानुहोस् क्या. व्यक्ति र विशेष गरेर पार्टीलाई भन्दा पनि आज पार्टी त हो, पार्टी हामीलाई चाहिन्छ, तर पार्टीले गद्दार गर्छ त्यो हामी त्यो भनौँ त्यो पार्टीलाई पनि हामीले जनताले चाहिँ हामी खबरदारी गराउने हामी अधिकार छ नि त. त्यो भएको हुँदाखेरि म एउटा जनताको हैसियत पनि के भन्छु भन्दाखेरि पार्टी तपाईँहरू पार्टीहरूलाई पनि हामी खबरदारी गराउँछौँ. भोलिको दिनमा तपाईँ चुनावमा आउनुहोस्, अब गाउँघरमा आउनुहोस्, तपाईँलाई हामी लट्ठी लिएर चाहिँ हामी खेल्छौँ तपाईँलाई, हामी त्यहाँ पस्नु दिँदैनौँ, बुझ्नुभयो. प्रचण्ड होस् या जोसुकै होस् त, जुनै पनि पार्टी होस् न, यदि अहिले आएर गद्दार गर्छन् भने, अहिले आएर चाहिँ भनौँ यस्तै चाहिँ उनीहरू चाहिँ गद्दार गरेर हिँड्छ भने के एउटा सरकार बनाउनु, के एउटा भनौँ पञ्चे यो भनौँ पाँच वर्ष योजना बनाएर चाहिँ एउटा सरकार पाँच वर्षलाई के सरकारलाई मेन्डेट दिन सक्दैन, किन स्वार्थ राख्ने भने त्यो कुरो छ. त्यो भएको हुँदाखेरि आज एक वर्ष दुई महिना तिन महिना नभए सरकार ढाल्ने अनि फेरि अर्को सरकारले पनि अर्को भएर यो देशका धिकुटी देश भएका स्रोत सबै कुरालाई चाहिँ के नष्ट गर्ने भने यसको लागि हामीले पठाएको तपाईँहरूलाई हामीले यसको लागि मत दिएको हो र भने अबको दिनमा नेताहरू पार्टीहरू तपाईँहरू सर्व होइन, तपाईँहरू सबैभन्दा माथि होइन, हामी जनता हो. हामी जनताले जब तपाईँलाई हामी भोट दिँदैनौँ मत दिँदैनौँ तपाईँले केही पनि गर्न सक्नुहुन्न. त्यो भएको हुँदाखेरि अबको अर्को पाँच वर्षमा तपाईँले यदि राम्रो काम गर्नुभयो भने तपाईँ गाउँमा पस्न सक्नुहुन्छ, यदि सक्नु भएन गर्नु भएन भने तपाईँ गाउँ पस्न सक्नुहुन्न, बुझ्नुभयो. जनताले तपाईँलाई लौडो हानेर खेलाउँछन्, जनताले तपाईँलाई गाउँ पस्नु दिँदैन, यो कुरा याद गर्नुहोस्. त्यो भएकोले गर्दाखेरि म के भन्छु भने अहिलेको सरकारलाई टिकाउँ, अहिलेको सरकारलाई हामीले सहायता गरौँ. हामी सरकार ढाल्ने प्रविधिमा र सरकार ढाल्ने काममा हामी नलागौँ, होइन. प्रचण्डजीलाई मेन्डेट दिएर तपाईँले जसरी गर्नुभयो उहाँलाई त्यो निरन्तर दिनुहोस्, तपाईँको स्वार्थ नराख्नुहोस्. तपाईँले एउटा कुरो पाएन भने तपाईँ पछाडि हट्ने, अर्को कुरो पाएन तपाईँ पछाडि हट्ने, त्यो भनेको त के भन्नु तपाईँले चाहिँ हामी जनतालाई कुठाराघात गरेको, जनतालाई तपाईँले धोका दिएको, त्यो चाहिँ एकदमै. यसले गर्दाखेरि के हुन्छ भने देश नै सङ्क्रमणमा गइरहेको छ, देश चाहिँ एउटा जोखिम र देश चाहिँ धरापमा परिरहेको छ अहिले. त्यो भएकोले गर्दाखेरि म यही भन्न चाहन्छु तपाईँहरू सबैले यो कुरा गम्भीर राख्नुहोस्. अबको आउने फागुनमा जसरी राष्ट्रपति चुनाव छ, सबै पार्टी मिलेर तपाईँले हुन्छ ठिक छ ठुलो दल कङ्ग्रेसलाई जिताउनुहोस् न, होइन, सहमतमा आउनुहोस् न, सहमति भएर चाहिँ सहमतिमा जानुहोस् न. के भयो, के फरक पर्छ कङ्ग्रेस नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा राष्ट्रपति दिँदा के फरक पर्छ, किनभने यो भनेको सबैभन्दा पुरानो पार्टी हो नेपालको. तपाईँ कङ्ग्रेस हो, म काङ्ग्रेस जाँदै भन्ने कुरो भयो भने एबिसिडी, होइन, म एउटा निष्पक्ष एउटा जनता हो, म एउटा नेपाली जनता हुँ. हुन्छ, समय दिनुभयो जेबी सर, यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद, धन्यवाद यहाँलाई. अन्तमा हामीलाई हेर्नुहुने तपाईँ तमाम दर्शकलाई पनि धन्यवाद. साथै आज हामीलाई बसेर यो इन्टरभ्यू गर्ने ठाउँ प्रोभाइड गर्नुहुने एम्बियन्स लन्च साड्डो बाटोलाई पनि धेरै धेरै धन्यवाद. साड्डो बाटो आसपासमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने एकपटक अवश्य पनि तपाईँले यो रेस्टुरेन्टलाई भिजिट गर्नुहोस्. सम्पूर्णलाई धन्यवाद.